दक्षिण एशियाको मध्य भागमा अवस्थित नेपालको 14 अञ्चल मध्ये कोशी अञ्चलमा रहेको एउटा रमणीय स्थल हो धनकुटा जिल्ला। सन्तुलित हावापानी रहेको धनकुटा नेपालको एउटा महत्त्वपूर्ण जिल्ला पनि हो। यस अर्थमा कि यहाँ प्राकृतिक रमणीयता तथा दर्शनीय ठाउँहरूले भरिभराउ छ धनकुटा। धनकुटाका प्रमुख ठाउँहरूमध्ये डाँडा बजार र यसको शिरमा रहेको ध्वजे डाँडा पनि एक हो। ध्वजे डाँडा धनकुटा जिल्लाको सदरमुकामबाट सुदूर दक्षिण दिशामा रहेको प्राकृतिक सुन्दरताले भरिपूर्ण एक रमणीय स्थान हो। ध्वजे डाँडा हालको लाप्चेटारमा पुस्तौँ पुस्ता अघि लेप्चा जातिको बसोबास रहेको र ती जातिहरूले आफ्नो धार्मिक पूजाआजा गर्दा सेतो रातो पहेँलो रङ्गीचङ्गी कपडाहरूका टुक्रा बनाई ध्वजा मालिङ्गोमा उनेर ठड्याउने डाँडा भएकोले यस डाँडाको नाम ध्वजे डाँडा रहेको भनाइ छ। यो महाभारत डाँडाको सबैभन्दा उच्च डाँडामा रहेको हुनाले पनि होला अति सुन्दर र रमणीय छ। ध्वजे डाँडा सुनसरी जिल्लाको धरानबाट भेडेटार नामजे ओखरे लुम्फाजुङ हुँदै डाँडा बजारसम्म बस जीप मोटरसाइकल वा पैदल हिँडेर पनि पुग्न सकिन्छ। ध्वजे डाँडा घुम्न जाँदा बाटोमा पर्ने अति रमणीय ठाउँ हो भेडेटार। एकैछिनमा छ्याङ्गै खुल्ने अनि एकछिनमै हुस्सु र कुहिरोले छोपिने मौसम भएको यो ठाउँ पुग्न धरानदेखि धनकुटा जोड्ने कोशी राजमार्ग अन्तर्गतको नागबेली सडकको 16 किलोमिटर उकालो पार गर्दै विभिन्न सवारी साधनबाट सहज रूपमा पुग्न सकिन्छ। यी देखिएका हरियाली वनपाखा अनि यी हरियाली वनपाखाभित्रबाट सुनिएका चिरबिर चिरबिर चराचुरुङ्गीका मिठा आवाजले यात्रामा सुनमा सुगन्ध थपिरहेका छन्। यहाँबाट प्राकृतिक सौन्दर्यले भरिपूर्ण डाँडा काँडा साथै साँगुरी भन्ज्याङ धरान धनकुटा बजार र तराईका समतल भागहरूका साथै सप्तकोशीमा बेलुका घाम अस्ताउने बेलामा सूर्यको किरण ठोकिँदा देखिने मनमोहक दृश्य पनि कम रोमाञ्चक छैन। यो ठाउँ समुद्रको सतहदेखि 1420 मिटरको उचाइमा पर्ने भएकोले प्रायजसो 12 महिना चिसो हुन्छ। भेडेटारमा गर्मी महिनामा गर्मी छल्नका लागि आन्तरिक तथा विदेशी पर्यटकहरू आउने गर्दछन्। भेडेटारमा पर्यटकका लागि खाना बस्नको राम्रो सुविधा छ। २०४० सालमा बेलायतका युवराज चार्ल्सले स्थलगत भ्रमण गरेकोले यस ठाउँ चार्ल्स पोइन्टको नामबाट पनि परिचित छ। यो स्थानमा एउटा भ्यू टावर पनि निर्माण गरिएको छ। यहाँ आउने स्वदेशी र विदेशी पर्यटकलाई दृश्यावलोकन गर्न अझ सजिलो भएको छ। भेडेटारबाट 15 मिनट मोटर बाटो र 10 मिनट पैदल बाटो हिँडेपछि श्री पाथिभरा भगवतीको मन्दिर पुगिन्छ। यस मन्दिरको दर्शन गर्नाले मनले आँटेको सबै कुरा पुग्ने जनविश्वास आज पनि रहिआएको छ। भेडेटार गाउँ विकास समिति वार्ड नम्बर 6 को नमस्ते झरना अर्को आकर्षण केन्द्र बन्दै गइरहेको छ। भेडेटारबाट करिब आधा घन्टाको सवारी साधनबाट नमस्ते मोड पुगी त्यहाँबाट करिब 30 मिनटको पैदल यात्रा खोलै खोला उकालो लागेपछि नमस्ते झरना पुगिन्छ।
यो नमस्ते झरना हेर्न र मजा लिनका लागि दिनानुदिन आन्तरिक पर्यटकहरू आउने गर्दछन् र आइरहेका छन्। नमस्ते झरनाको दृश्यावलोकनपछि भेडेटार फर्की राजारानी मार्ग हुँदै नामजे गाउँ आइपुगिएको छ। यो गाउँ विश्वकै उत्कृष्ट 12 गन्तव्य स्थलहरूमध्ये एक स्थल हो। सिएनएनले सन् 2011 गरेको सर्वेक्षण अनुसार नेपालको एउटा मात्र गाउँ नामजे उत्कृष्ट 12 स्थानमध्ये 8 स्थानमा पर्न सफल भएको थियो। यस गाउँमा ढुङ्गा माटो अनि काठले बनेका चिटिक्क बान्की परेका घरहरू देख्न पाइन्छ। यी घरहरू खर तथा जस्ता पाताले छाइएको छ भने रातो र कमेरो माटोले निकै कलात्मक तरिकाले पोतिएको हुनाले पनि आकर्षणका केन्द्रबिन्दु भएका छन्। यस गाउँको थुम्कीमा रहेको समाधि स्थललाई पुनर्व्यवस्थापन गरी चिटिक्क परेका ढुङ्गाहरूबाट कलात्मक तरिकाले आत्मा बस्ने घर बनाइएको छ। यस ठाउँबाट नामजे गाउँको सिरानका साथै भेडेटारको राम्रोसँग दृश्यावलोकन गर्न सकिन्छ भने पूर्वतिर नजर लगाउँदा तरेली परेका डाँडै डाँडाका फुम्कै थुम्का देख्न सकिन्छ। नामजे गाउँबाट अगाडि बढ्ने क्रममा कन्या पोखरी, ढाडे, मजुवा, कुइभिर र कुइभिरको काखमा रहेको मुक्तिन गाउँ पनि त्यत्तिकै हेर्न लायक छ। अगाडि बढ्दै जाँदा सेल्लुङ, ओडारे र लुम्फाजोङ हुँदै डाँडा बजार पुगेको पत्तै हुँदैन। भेडेटारबाट 13 किलोमिटर टाढा रहेको समुद्रको सतहदेखि 5655 फिट वा 1825 मिटरको उचाइमा रहेको डाँडा बजार अति रमणीय कृषि उत्पादन र पर्यटकीय स्थल हो। यसको पूर्वमा राजारानी गाउँ विकास समिति, पश्चिममा फाक्सिम र भेडेटार गाउँ विकास समिति, उत्तरमा खुवाफोक, दक्षिणमा मोरङ जिल्लाको पाटेगाउँ र याङसिला गाउँ विकास समितिसँग सिमाना जोडिएको छ। लेउती खोलाको शिरमा रहेको धोजे डाँडाको न्यानो काखमा रहेको रमणीय डाँडा बजार अति नै सुन्दर बजार हो। आफ्नो छुट्टै पहिचान भएकोले नै यस गाउँको नामबाट सिङ्गो गाउँ विकास समितिको नाम नै डाँडा बजार राखिएको छ। यहाँ लिम्बू, क्षेत्री, बाहुन, मगर, तामाङ लगायत अन्य जात जातिहरू पनि बसोबास गर्दछन्। यहाँ धेरै वर्ष पुरानो विष्णु चतुर्बाहुको मन्दिर पनि छ र यसलाई पनि ऐतिहासिक धरोहरका रूपमा लिएको छ। यहाँ आउने स्वदेशी र विदेशी पर्यटकहरूलाई बस्नका लागि 20 सत्कार पाउन घर गृहमा करिब 150 बस्न सक्ने सुविधाको होमस्टेको व्यवस्था गरिएको छ भने नेपाली खाना, ढिँडो, गुन्द्रुक, सिस्नोका साथै स्थानीय परिकारका खानेकुराहरू खान पाइन्छ। त्यस्तै यहाँ 4 होटल र लजहरू पनि रहेका छन्। डाँडा बजारबाट करिब 45 मिनटदेखि 1 घन्टासम्मको उकालो हिँडाएपछि धोजे डाँडाको टुप्पोमा पुगिन्छ। फाल्गुन, चैत, वैशाख महिनामा बाटोमा भेटिने र देखिने ढकमक्क फुलेका लाली गुराँस, सुनाखरी, दुधखरीका दृश्यले पनि त्यत्तिकै मनै आनन्द पारिदिन्छ भने बाटोमा पाइने ऐँसेलु र चुथ्रो टिप्दै खाँदै उकालो चढ्दाको मजा पनि अति आनन्ददायक हुन्छ। धोजे डाँडाबाट बिहानको सूर्योदय इलामको अन्तु डाँडाबाट होस् वा भक्तपुरको नगरकोटबाट या त दार्जिलिङको टाइगर हिलबाट देखिने सूर्योदयको दृश्य जति नै राम्रो यहाँबाट पनि देख्न सकिन्छ।
अति नै रमणीय यो डाँडो समुद्र सतहबाट 2260 मिटर अथवा 7000 फिटको उचाइमा रहेको छ। यहाँबाट संसारको सबैभन्दा अग्लो सर्वोच्च शिखर सगरमाथा 8848 मिटरको टुप्पो अनि तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा 8586 मिटर र पाँचौँ अग्लो मकालु हिमाल 8463 मिटरको दृश्यलाई पनि सजिलै आफ्नो आँखामा अटाउन सकिन्छ। यसका साथै कुम्भकर्ण लोत्से चामलाङ अनि हिउँले ढाकिएका अन्य हिम शिखरका टाकुराहरू पनि सजिलैसँग देख्न सकिन्छ यहाँबाट। यहाँबाट धनकुटाको सदरमुकाम धनकुटा बजार तेह्रथुम सङ्खुवा सभा मात्र होइन नेपालका 16 जिल्लाका केही न केही भाग सजिलै देख्न सकिन्छ। यति मात्र कहाँ हो र, सौर्य ऊर्जाको लागि जडित विशिष्ट उपकरण नापी विभागको ट्रिगोनोमेट्रिक स्टेसन भूकम्प मापन यन्त्र पनि यही ध्वजे चुचुरोमा राखिएको छ। ध्वजे डाँडा भन्दा केही तल पूर्वपट्टि कुहिरोलाई जालीमा ठोक्काएर पानी निकाल्ने प्रविधि जोगी सत्तलको भग्नावशेष केही परतिरका अर्को थाम डाँडा जहाँ वनभोजका लागि उपयुक्त चौर धामी गुफा बस्ने सिद्ध देवी थान डाँडा बजारको रङ्गीन दृश्य पनि हेर्न लायक यहाँका अर्का आकर्षण हुन्। ध्वजे डाँडाबाट करिब 25 मिनट ओह्रालो पैदल यात्रापछि डाँडा बजार पुगिन्छ। डाँडा बजारबाट हिँडेको 25 मिनटपछि लाप्चेटार गाउँ पुगिन्छ। लाप्चेटारमा धेरै वर्ष अघि लेप्चा जातिका मानिसहरू बसोबास गर्दथे, तर त्यसको केही समयपछि पहिरो गएर ती जातिका मानिसहरू त्यो ठाउँबाट विस्थापित भएकाले अन्य जात जातिका मानिसहरू यहाँ आई बसोबास गर्दै आएका हुन् भन्ने पूर्वजनहरूको किम्वदन्ती रहिआएको छ। डाँडा बजारदेखि लाप्चेटार गाउँ र राजा रानीको हात्तीटारसम्मको भूभाग समथर मैदान थियो र क्रमशः भूस्खलन हुँदै जाँदा यसको धेरै भाग पहिरोमा परिणत भएर बाँकी रहेको जमिनलाई लाप्चेटार भनिएको हो भन्ने किम्वदन्ती रहिआएको छ। यसका साथै यस लाप्चेटार गाउँमा हेर्न छुटाउनै नहुने अजङ्गको बरको रुख पनि छ। यस रुखको फेद र हाँगाहरू 1 वा 13 रोपनी जमिनमा फैलिएको छ भने यसको गोलाइ 23 मिटर अग्लाइ 55 मिटर छ। रुखको परिसरमा सिद्ध सिंह पञ्चकन्या देवीको स्थल रहेको छ भने यहाँ बस्न आउने चराचुरुङ्गीले गुण नलाउने र चराचुरुङ्गीको शिकार गरेमा अनिष्ट हुन्छ भन्ने जनविश्वास आज पनि रहिआएको पाइन्छ। यस डाँडा बजार क्षेत्रमा पर्ने अर्को सुन्दर ठाउँ हो कैलाश डाँडा। डाँडा बजारबाट उत्तरतर्फ करिब आधा घन्टा पैदल हिँडेपछि कैलाश डाँडा पुगिन्छ। यहाँबाट सूर्यास्तका बेलामा सप्तकोशीमा घामको किरण ठोकिँदा देखिने दृश्य अति लोभलाग्दो र मनमोहक हुन्छ। कैलाश डाँडाबाट धनकुटा सदरमुकाम जाने नागबेली परेको सडकको अति रमणीय दृश्य पनि सजिलै देख्न सकिन्छ। त्यस्तै यस क्षेत्रको भ्रमण गर्नै पर्ने अर्को ठाउँ हो गिद्धेभिर। डाँडा बजार गाउँ विकास समिति वार्ड नम्बर 5 जोडिएको फाक्सेप गाउँ विकास समिति वडा नम्बर 8 याक्सेरुङमा पर्दछ यो गिद्धेभिर। यस भिरमा एउटा गुफा पनि छ जसलाई गिद्धेभिर गुफा भनेर चिनिएको छ। भानु उच्च माध्यमिक विद्यालयका भूतपूर्व प्रधान अध्यापक साथै डाँडा बजार पर्यटन विकास समितिका अध्यक्ष श्री कृष्ण बहादुर ब्लोन ध्वजे डाँडा र डाँडा बजारका बारेमा यसो भन्नुहुन्छ। डाँडा बजार पर्यटकीय दृष्टिकोणले पनि अत्यन्त उपयुक्त ठाउँ हो। यहाँ यो धनकुटा जिल्लाको दक्षिण बेल्टमा अवस्थित जुन महाभारतीय श्रृङ्खला छ, त्यो महाभारतीय श्रृङ्खलामध्येको सबैभन्दा अग्लो डाँडा ध्वजे डाँडा
यहाँ रहेको छ लगभग 7000 फिटको उचाइमा रहेको धोजे डाँडा को एउटा आफ्नै छुट्टै विशेषता छ त्यहाँबाट बिहानीको सूर्योदयको दृश्यदेखि लिएर साँझको सूर्यास्तको दृश्य अत्यन्त अनुपम देखिन्छ त्यसैगरी त्यो एकै ठाउँबाट उभिएर त्यही डाँडाबाट उभिएर हामी पूर्वाञ्चलका प्राय सबै भूभागहरू देख्न सक्दछौँ खास गरी तीर्थुमको सदरमुकाम धनकुटा जिल्लाको सदरमुकाम सकसभाको खाँदारी र ताप्लेजुङका पाथिभरादेखि लिएर बजारका केही भूभाग हामी यहाँबाट देख्ने देख्छौँ नै त्यसबाहेक अरू जिल्लाहरूको पनि कुनै न कुनै भूभाग हामी देख्न सक्छौँ त्यसै गरी कञ्चनजङ्घादेखि लिएर सगरमाथा लोप्चे मकालु हिम श्रृङ्खलाहरू हामी एकै स्थलबाट बिहानीको दृश्य हामी देख्न सक्छौँ साथै यहाँ एउटा ठुलो वरको रुख छ त्यसलाई एसियाकै ठुलो रुख हो भन्ने मानिएको छ अजङ्गको वरको रुख छ त्यो सयौँ वर्ष पुरानो रुख हो त्यो 23 मिटर गोलाइको रुख छ र त्यसले एक बिघा अर्थात् 13 रोपनी क्षेत्रफल त्यसले ढाकेको जग्गा ढाकेको छ त्यसै गरी यहाँ कैलाश डाँडा भन्ने ठाउँ छ जहाँबाट चाहिँ सूर्यास्तको दृश्य र सप्तकोशीमा बेलुका साँझ पख सप्तकोशीमा घाम अस्ता हुँदा बेलुकाको अवस्थाको जुन दृश्य हो त्यो अत्यन्तै मनोरम देखिन्छ त्यसै गरी भेडेटार र भेडेटारबाट धनकुटा जाने जुन बाटाका नागबेली परेका ठाउँहरू छन् धनकुटा जिल्लाको सदरमुकाम जुन छ त्यो अत्यन्त रमणीय देखिन्छ धनकुटा जिल्लामा थुप्रै साहित्यकार लेखक गीतकार तथा कलाकारको जन्म भइसकेको छ भने तीमध्ये एक हुन् गणेश नेउपाने पर्यटन व्यवसायमा लागेर गीत सङ्गीतको जगर्ना गर्न तल्लीन रहनुभएका नेउपाने धनकुटा जिल्ला बुढी मोरङको सालबोटेमा जन्मिनु भई भेडेटार गाउँ विकास समिति वडा नम्बर 9 मुक्तिनमा बसोबास गर्दै 2033 सालदेखि 2037 सालसम्म तत्कालीन भानु माध्यमिक विद्यालय 2400 डाँडा बजारमा अध्ययन गर्नुभएको थियो गणेश नेउपानेले यस डाँडा बजार र धोजे डाँडालाई सम्पूर्ण नेपालीमा चिनाउन सक्ने खालका दुईवटा गीत रचना सङ्कलन गरी गीती एल्बम निकाली टेलिभिजन रेडियो र एफएम मार्फत श्रोता दर्शकमाझ ल्याइसक्नु भएको छ हाल काठमाडौँमा बसोबास गर्दै पर्यटन व्यवसायमा संलग्न हुँदै उहाँ गीत लेख्दै गाउँदै नेपाली गीत सङ्गीतको संरक्षण गर्ने प्रयास गर्दै आइरहनु भएको छ धनकुटा डाँडा बजार शीर्षकको गीत उहाँले लेख्नु भएको हो यस गीतमा राजेश पायल राई र जुना प्रसाईको सुमधुर स्वर सजिएको छ प्रस्तुत छ उक्त गीत माथि पर्यो धजे डाँडा तल तम्मर दोभन उकालीको चौतारीमा बसो भन्छ यो मन कालीको चौतारीमा बसो भन्छ यो मन धनकुटा डाँडा बजार जाउँ कञ्ची बिस्तारै छैन हतारा जाउँ कञ्ची बिस्तारै छैन हतारा पश्चिम नम्जे गाउँ हो पश्चिम नम्जे गाउँ उकालीको चौतारीमा छैन बस्ने ठाउँ उकालीको चौतारीमा छैन बस्ने ठाउँ धनकुटा डाँडा बजार जाउँ कान्छा चाँडै नै भयो हतारा त्यस्तै उहाँले दोस्रो गीत सोल्टिनी कान्छी पनि लेख्नु भएको छ यस गीतका सङ्गीतकार धनु ग्याङ्मी मगर हुनुहुन्छ भने यसमा स्वर गणेश नेउपाने बलराम समाल र रमिला ग्याङ्मी मगरको रहेको छ तिमी सँग तिर के पास हो एकै नाम
भेडेटार डाँडा बजार ढोजे डाँडा र वरिपरि रहेका रमणीय ठाउँ घुम्न जाउँ। प्राकृतिक हिम श्रृङ्खला, रमणीय डाँडा पाका, झरना, खोला नाला, सूर्योदय अनि सूर्यास्त हेर्दै परमदूर आनन्द प्राप्त गरौँ, साथै आन्तरिक पर्यटनलाई टेवा दिउँ। अतिथि देवो भव।